अगेन वेलकम ब्याक टु माई ब्लग र म तपाईँहरूको साथमा छु अनुराग कालीकोटी र आज 9 सेप्टेम्बर नेपाली साङ्गीतिक आकाशका उज्जवल नक्षत्र गायिकाहरू अरुणा लामा अनि हिरा देवी वाइबाको जन्म जयन्ती हो र आज डिडिनेसको लाइब्रेरी हलमा सप्तरङ्गी समूहले चाहिँ कार्यक्रम गर्नुभएको छ र आउनुहोस् कस्तो भइरहेको छ कार्यक्रम म तपाईँहरूलाई देखाउने छु र गाइस अहिले चाहिँ हामी जिडिनेसको लाइब्रेरी हलभित्र प्रवेश गरेको छौँ अङ्कल यो कार्यक्रमको बारेमा के भनिदिनुहोस् न नमस्कार सप्तरङ्गी समूह दार्जिलिङमा 2012 सालमा स्थापना भएदेखि यता हामीले प्रत्येक वर्ष अरुणा जयन्ती धुमधामसँगले गर्दै आएका हौँ र विगत केही वर्षमा केही व्यवधानहरूले गर्दा हामीले कार्यक्रम गर्न पाएनौँ भने गत वर्षदेखि यो कोरोनाको प्रकोपले गर्दा हामीलाई आफ्नै ज्यान प्रिय थियो त्यसैले हामी घरभित्रै लुकिरह्यौँ कार्यक्रम गर्न अघि निस्केनौँ यसपालि स्थिति केही साम्य भएको देखेर हामीले भव्य रूपमा नभए पनि सभ्य रूपमा केही गरौँ भन्ने सोच्यौँ र छोटो समयको एउटा निर्णयले औपचारिकतासम्म गरौँ किनभने हामीले यसरी आफ्नैलाई बिर्सेर हामी कतिन्जेल बाँच्ने भन्ने एउटा प्रश्नचिन्हले हामीलाई खोजी बस्थ्यो र यसपालि हामी सानै रूपमा भए पनि कार्यक्रम गरौँ श्रद्धाञ्जलीसम्म हामी समर्पण गरौँ भनेर भेला भयौँ र विशेष गरी आज नेपाली सङ्गीत जगतका दुईजना स्वनामधन्य गायिका अरुणा लामा अनि हिरादेवी वाइबाको जन्मदिन हो हामीले आज दुवैजनालाई श्रद्धाञ्जली स्वरूप सम्झना गऱ्यौँ दार्जिलिङका युवा पुस्ताका होनहार गायिकाहरूबाट हामीले गीतहरू प्रस्तुत गऱ्यौँ शोभना प्रधान सङ्गीता गुरुङ रेखा भित्रीकोटी अनि सलिना रामुदामुका स्वरहरूबाट हामीले केही गीतहरू हामीले प्रस्तुत गरेर अरुणा लामालाई श्रद्धाञ्जली दिने काम गऱ्यौँ र वार्षिक रूपमा हामीले जुन भव्य कार्यक्रम गर्दै आइराखेका थियौँ त्यो कार्यक्रम हामीले यसपालि पनि यस्तै सङ्कटको कारणले गर्न पाएनौँ तर आगामी वर्ष भने त्यो कार्यक्रम हामी गर्न पाउँ भन्ने एउटा कामना पनि राखेका छौँ र आजको यस कार्यक्रममा हामीलाई विशेष गरेर सहयोग दिनुहुने दार्जिलिङका यी प्रतिष्ठित सङ्गीतकारहरूलाई पनि हामीले सम्झिनुपर्ने हुन्छ विशेष गरी लगन थापा उपेन्द्र दर्नाल सुमन लामिछानेलाई हामीले विशेष रूपमा सम्झना गरेका छौँ उहाँहरूले हामीलाई हाम्रो आजको यस कार्यक्रम सफल बनाउनमा ठुलो सहयोग पुर्याउनु भएको छ र आजको कार्यक्रम हामीले जे जति गर्न सक्यौँ यो हामीले वास्तवमा सधैँ भन्दै आइराखेका छौँ पुराना गीतहरू पुराना कला र पुराना कलाकारहरू नयाँ पिँढीलाई हस्तान्तरण गर्ने भन्ने र त्यसैको एउटा यो संस्करण हो हामीले यस वर्ष सानो रूपमा गऱ्यौँ र यसै त हामीले प्रत्येक वर्ष दार्जिलिङका नेपाली सङ्गीतमा योगदान पुर्याउनु हुने वरिष्ठ गायक सङ्गीतकारहरूलाई अजम्बरी सम्मान र सप्तरङ्गी समूहका संस्थापक सदस्य गोपाल सुब्बाको नाममा राखेको गोपाल सुब्बाजी पुरस्कार पनि हुँदै आएका थियौँ तर गत वर्ष पनि हामीले त्यो कार्यक्रम गर्न पाइराखेका छौँ आगामी वर्ष सबै सामान्य उसरी नै शोभना सँगसँगै जोडिएर आउने अर्को काम छ शोभना एकदम अलग गर्न नमिल्ला कि भन्ने लाग्छ कफमा व्यस्त हुनुहुन्छ अहिले कफमा र हाँस्नुमा हामी यी दुईजनालाई भेट्दैनौँ उसै नै नेपाली सङ्गीत जगतमा आफ्नो स्वरले आफ्नो परिचय बनाउँदै आउने गायिका सङ्गीता गुरुङ थापालाई हामीले यसरी गराउनु पऱ्यो उसै नै हामीसित हुन्छ दार्जिलिङका स्थापित गायिका रेखा भित्रीकोटी यहाँलाई हामी परामर्श गर्न स्वागत जनाउँछौँ युवा गायिकाहरूको लहर अहिले आफूलाई अलग्गै स्थान बनाएर स्थापित गराइसकेपछि छोटो समयमै सङ्गीतको लामो यात्रा तयार गर्दै यसमा सफल हासिल गर्दै गएकी गायिका सलिना रामुदामु पनि आज हामीसित हुनुहुन्छ र सलिना रामुदामुलाई हामी अनावरण गरेर स्वागत गर्छौँ अब यस्तो भयो 2 वर्ष त हामी एक्लै बस्यौँ एक्लै बस्दा हामीलाई
कस कस को सम्झना आयो के को सम्झना आयो भोलि को सूर्योदय देखने हो कि होइन भन्ने आशंकाले चिलिरह्यो भोलिपल्ट आफू बिरुवा रोप्न Oh,
Thank you.